กูยาวกับมันเดี๋ยวคนนี้มาอะไรเงี้ยฮะกูยาวअघौरी हो कि ठौरी हो ठौरीलाई म इन्टरभ्यु लिन आइसकेको छु भतुवा मिडियामा र मेरो साथमा आज एकजना भतुवा छ हुनुहुन्छ छन् हुनुहुन्छ कि छ छैन त स्वागत छ तपाईलाई आगो भ्युजहरु जान्छ नि मेरो भतुवा नि तोही भतुवा नि किमले गर्दा त म भतुवा भएको नि मसान घाटमा बस्दा बस्दा मसान जस्तो भइसैछ बाबा मसान नभई के अन्त नि अब के मसान हो त म करबिर मसान तपाई पनि के हो त के मसान होस् हेउडी मा बाबा चिल्यो त चिल्यो त अनि केले लामखुट्टेले चिल्यो है के त्यही त हुने कता कता चिल्छ अलि मोटाएपछि त्यस्तो गोरु मान्छेलाई बढी चिल्छ रे क्या त्यही हो क्या ल अब कार्यक्रम सुरु गरौँ बाबा गरौँ गरौँ है किन टुवा पर्न हेर्नु हुन्छ तपाईँ अनौठो लाएर हेरिरहेको छु नि त मैले कि म अनौठो छु र यसो गोरु देखेर तपाईँ पनि अनौठै छ नि यो कालै कालो कति कालो हो क्या तपाईँ गोरो हुनु पऱ्यो त म ठिक छ केही छैन सबै गोरो सबै कालो त कहाँ हुन्छन् होइन ओके ठिक छ हेलो साथीहरू नमस्ते म हुँ गोरेको सन्तान चाहिँ नि चोरे आज चोरे चाहिँ नि यहाँ म चाहिँ नि यो के अरे अघौरी अघौरी हो कि ठौरी हो ठौरीलाई म इन्टरभ्यू लिन आइसकेको छु भतुवा मिडियामा र मेरो साथमा आज एकजना भतुवा छ हुनुहुन्छ हुनुहुन्छ कि छ छैन त स्वागत छ तँलाई के भन्छ यो राम्रोसँग लिन खप्पर बुद्धि छैन तेरो तँ तर रमामा गर्दैछ एक हामी यता आउनु न यार इन्टरभ्यू हेर्छ नजिक भएर लिनुपर्छ क्या यार आज पनि ज्यान स्यान सुकेर यो चाउरी परेछ त अनि गर्मी लागेको देखेन असार साउनमा त ज्यान नसुके के फुक्छ त अनि के गर्मीले सुकाउँछ हो तिमीहरूले सुकाएको हो यो मैले हामीले कहाँ सुकाए सुकाइहाल्छ नि यो कपडा नि आजभोल त यो पहिला चाहिँ यसो टिमिक्क लाग्थ्यो आजभोल त यो पुरै आइमाइले फरिया लगाएको जस्तो के हो भने झुलिङ्गिसक्यो अब सबै कङ्गाल भइसक्यो त भने थाहा छैन कङ्गाल भइसक्यो भइसक्यो कसले बनायो कङ्गाल यो कङ्गाल बनाउने छ नि यहाँ धेरै अब अहिले नाम नलिउँ नाम नलिउँ अनि के चल्दैछ तपाईँको कामकाज कस्तो चल्दैछ त अब अहिले मेरो कामकाज यस्तैतिर हेर्दैछु यता बाल्लो हेर्छु उतातिर ऊ हेर्छु बाँस झ्याङ हेर्छु खोलातिर आउँछु घुम्छु खान्छु के छ र मेरो लागि ठेकदारको हिसाबले हेर्ने हो कि त्यो चाहिँ काम नपाइकन हेर्ने हो काम नपाएरै हेर्छु आँखाको एक्सर्साइज गर्न आँखाको एक्सर्साइज आँखाको पनि एक्सर्साइज हुन्छ त्यो त हुनै पऱ्यो नि हरियाली देखेन गर्नु परेन तपाईँ यहाँ धरतीको बोझ किन बाँचिरहेको के भन्छ यो के धरतीको बोझ देखिस् तैँले मलाई ए धरतीकै बोझ त लाग्यो नि मलाई के भन्छ यो के को बोझ लाग्यो मलाई तैँवाला बोझ बरु भन्न अहिले त मिडियाले इन्टरभ्यू पनि लिन छोडेको छ नि किन आउँदैन त इन्टरभ्यू त्यो भत्ता सत्ता इन्टरभ्यू नआए पनि हुन्छ म आनन्द छ मलाई बरु अहिले खुल्ला छ त्यो अर्कालाई भतुवा भन्दा भन्दा आफै भतुवा भइयो ज्यान तिनीहरू भतुवा मेरो त अब ज्यान तिनीहरूले गर्दा भतुवा भएको नि अहिले ज्यान सुकेर पुरै चाउरी परेर के उसले त्यो अर्को एउटा भाइरल बाबा थियो उसले पड्काइदियो बेसी खै अब त्यस्ता पड्काउनु त आउनु खोज्यो तर कोही पनि आएको छैन त्यसैलाई पड्काएला भन्ने डर भयो यहाँ बागमतीमा अहिले बाढी आइरहेछ कि कोरोना लगाएर कोरोना सोर्ना मलाई लाग्दैन होइन पहिला त अब यस्तो हो नि त अब कुरा के हो भने खासमा होइन पहिला बाबाजी भनेको चाहिँ नि एउटा भाइरल बाबा दुनियाँले चिनेको बाबा होइन सबैको उसको चाहिँ नि विषयमा बोल्ने कहाँ राम्रो कहाँ नराम्रो भयो भन्ने विषयमा बोल्ने यति बेला छैन होइन शङ्कासभामा पनि घटना घटेको छ है छ छजना बिचरा दुईजना बच्चाहरू मारिएको छ यस्तो ठाउँमा तपाईँ किन नबोलेको अब खोइ अब यस्तोमा बोलौँ भनेदेखि म के बोलौँ अब अरूलाई धनी बनाउन बोल्ने हो मैले होइन त्यस कारणले अब बोल्छु भन्छु अब खोइ बोल्न पनि मन लाग्दैन हेर भाइ अब यो शङ्कर छ ए ल हेर्नुहोस् भाइ हेर्नु भन्नु पनि त कहाँको मासु हो भने दिमागै सर्ट नगर्ने यार बोल्दा बोल्दै शङ्कको सभाको कुरा म गरिदिन्छु है हेर अब यो एउटा चाहिँ ए शङ्ख सभा है अब म भनिदिन्छु के छ भनेदेखि हेर भाइ अब देशको कानुन फितोलो छ यो पनि निर्मला हत्याकाण्ड होला भन्ने डर अब अहिलेसम्म त्यो पत्ता लागेको छैन अब निर्मला हत्याकाण्ड होला भन्ने डर होइन कि निर्मला हत्याकाण्ड त पहिल्यै भएर सकिया हो त होइन त्यसको खान तलास भएन नि त त्यस्तै घटना होला कि भन्ने डर भयो अब यहाँ किन त्यस्तो भयो भने एउटा फेरि युट्युबरले के दिइरहेको थियो मैले अघि सर्च गरेर हेरेको चाहिँ युट्युबर युट्युबर अनि तिमीलाई भने के किन युट्युबर
किन युट्युबर भने युट्युबर भन्ने युट्युबरलाई युट्युबर नभनी के अब के भने मासै भन्ने त यहाँलाई मासै नाक भाँतिन्छु नि फेरि नाक धेरै आयो धेरै नाक भाँति सुनिया अनि त्यहाँबाट अब त्यही किन होला भनेदेखि अब भीष्म हत्या एउटा अनौठो कुरा छ न पैसाको लागि न धनको लागि के अरे न धनको लागि छ न कुनै जाति त्यो दुश्मनी छ होइन यो चाहिँ एउटा अनौठै छ होइन मलाई पनि यस विषयमा चाहिँ बोल्नु बोल्नु जस्तो त लागेको थियो होइन अब सरकारले यो कानुनले चाहिँ प्रहरी प्रशासन कार्य भनौँ न अब कानुनले चाहिँ होइन चाहिँ एकदम चाँडोभन्दा चाँडो चाहिँ यसलाई चाहिँ उ गर्नु पर्यो अब के चाहिँ गर्नु पर्यो भने के त्यो अब त्यो हत्यारालाई पत्ता लाउनु पर्यो भने के हत्यारालाई हो त्यो फ्याट बोल्नु नि त हत्यारालाई पत्ता लाउनु पर्यो त्यो चाहिँ त्यो यो के दिएको दिनु पर्यो नि यो चाहिँ मैले बोल्दै त्यस्तो हुन्छ भने थाहा छ नि तँलाई के अरे खालि त ट्याकर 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 भने जस्तो हुन्छ अब सुने यहाँ ट्याकर ट्याकर कुरा नगर यो भने जटिल कुरा हो होइन हत्यारालाई पत्ता लाउनु पर्यो अब यो आम जनता अन्न धुन्नमा परिरहेछ यो बेलामा फेरि एउटाले के भने गर्यो भने युट्युबरले के दिइरहेछ भनेदेखि सुन फेरि नरिसा युट्युबरले के दियो भने फेक न्युज दिइरहेछ त्यहाँ कुकुरले चाहिँ हतियारलाई लतारेर पत्ता लगाएर लतारेर ल्यायो भनेर अघि मैले सर्च गरेर हेरेँ कुकुरले लतारेर हतियारलाई लिएर आयो ल्यायो अब ल्यायो भनेपछि मैले पनि ओहो कुन चाहिँ हतियार रहेछ हेरिदिइहाल्नु भनेर सर्च गरेको त झुट्टा रहेछ ल्याएर यस्तो फेक हाल्नु भएन नि त हो यस्तो फेक न्युजहरू चाहिँ होइन अब यस्तो झुट्टा न्युजहरू झुट्टा युट्युबर चाहिँ हुनु भएन क्या जे हुनु पऱ्यो बरु राम्रोसँग आइजो न त्यो हो नि त आफ्नो भ्युज खानलाई दुनियाँ गर्नलाई यो गर्नलाई अब मैले यहाँ हाम्रो धेरैले सर्च गरेँ है हतियार पत्यार लगाएर हेरिहाल्नु नि त भनेर हेरेको त के को हतियार सत्यार आखि नै त्यही पुरानो स्टोरी दुई तिन दिन अगाडिको स्टोरी दिइरहेको छ होइन देखा थापा अनि त्यसपछि त अब के छ भने यसो सबैले त्यही अब युट्युबर चाहिँ यहाँ उहाँ दुनियाँ गरेर गइरहेछ अब यदि युट्युबर पनि अब जिम्मेवारी बस्नेवाला छ त्यहाँ के अब झन् युट्युबर फेक हुनेवाला छ यो सचेत म देखाइदिन्छु तपाईँहरूले कुनै पनि आम दर्शकबिनले यहाँ चाहिँ तपाईँहरूले चाहिँ युट्युब सर्च गरेर हेर्नुहोस् होइन सर्च गरेर हेर्दा कुकुरले लत्याएर ल्यायो हत्यारालाई पक्राउ दिइरहेछ क्या हो त्यो फेक न्युजहरू चाहिँ नहालौँ भन्न म चाहन्छु अब यस घटना विरुद्धमा चाहिँ म पनि बोल्न सक्दिनँ क्या के बोल्ने बोली त राख्छु नि सुनेन यहाँ अनि के गरेर तपाईँ चाहिँ के गरेर बस्या त क्या यहाँ सुन्दर जलमा के गरेर बस्या यो बाँसा झाङमा अरे म बोलेर मात्रै हुन्छ तपाईँ पुग्नु परेन त्यहाँ अब म पुगौँ भने मलाई चाहिन्छ हेलिकप्टर प्लेन गाडी मोटरसाइकल कोही मलाई ल्याउँछ जसले जिन्दगीमा जाने त्यो 500 त्यो सेकेन्ड ह्यान्ड साइकल चढ्यो होइन उसलाई चाहिँ हेलिकप्टर चाहियो हो सबै गरे तिनीहरूले नै गरे के नत्र अहिले बेन्च कार चढ्ने बेला भइसकेको थियो मेरो धेरै कुरा गर्दै रहेछ बाबा यहाँ बुढा परेर बसेछ मुख मुखबाट मात्रै बोल्ने हो त्यो क्यामेरा आयो भने क्यामेरा अगाडि बोल्ने जानु कहीँ छैन गर्नु केही छैन खै घर बनाएको अहिले नौ तले घर हुनुपर्ने यत्रो भाइरल बाबाको त नौ तले घर बनाउने तिमीहरू जस्तैले गरेर क्या नौ तले घर बनाउने यहाँ बिल्डिङ चढ्ने गाडी चाहिँ गाडीमा बस्ने त तिमीहरूले गरेर त हो नि हामीले गरेर हो हो तिमीहरू युट्युबर चोरले गरेर त हो नि युट्युबर चोर भनेको चोर हो या बढी कुरा तेरो दाँत झारिदिउँला नि फेरि धेरै चुप लाएर बोल्ने भए बोल होइन भने फेरि इन्टरभ्यू लिन आयो के लिन त ठिकै छ होइन तेरो फेरि भाइ तै युट्युबर चोरहरूले तिमीहरू जस्तै युट्युबर चोरले गर्दाखेरि किनभने तिमीहरूले त गर्ने नि भ्युज खाने मेरो डलर कमाउने त यहाँ यहाँ डलर भाइ भएको मेरो डलर पनि भएको भएको सुकाइदिस् तिमीहरूले तँलाई भने किन भने मलाई तँलाई मलाई मलाई मान गरेर बोल होइन भने तँलाई पाल्ने त म हो म तिमीहरू जस्तो युट्युबर छन्डे छन्डेहरूलाई पाल्ने नै म हो बुझिस् चिनाउने पनि म हो हुन्छ चिना जस्तो तेरो क्यामेरा जस्तो मेरो हजारवटा क्यामेरा छ बुझिस् धेरै कुरा गर्दो रहेछ हजारवटा किन छैन जहाँ पनि छ नि मेरो देखिन घर किन चाहियो क्यामेरा किन किनेको हो किन्नु पऱ्यो नि के अरे खिच्नलाई आफ्नो फोटो खिच्नलाई हिँड्न डुल्नलाई अहिले ल भएन तँलाई युट्युबरलाई दिनुपर्छ तिमीहरू युट्युबरले गरे गरे घर किन्न थियो तिमीहरूले घर किन्न थियो मलाई युट्युबरले होइन तिमीहरूले युट्युबरले घर किन्न थियो भने मलाई पहिला भने त्यो भन्न मलाई पहिला तर मेरो भाइरल तेह्र भाइरल बनाएर मात्रै हुन्छ बदुवा काहीँ नभएको भतुवाहरू आउने तिमीहरूलाई इन्टरभ्यू लिनु ल बाबा दिउँला है पैसा तिमीहरूले गर्दा त म भतुवा भएको नि तिमीहरूले गर्दाखेरि मलाई भतुवा बनाइस् जिरो लेभलमा बनाइस् तिमीहरूले गर्दाखेरि म चाहिँ डलर कमाउने तिमीहरू यहाँ ल्याएर तिमीहरूको सबै डलर कमाउने विदेशबाट डलर आउने तिमीहरू युट्युबरको चोर अनि मच्छर लाग्ने टोक्नुपर्छ
बस्ने त हो नि तिमीहरूले गर्दा बस्यो नत्र सहना गरेर बिल्डिङ ठडाएर बस्छ मलाई दिएन पैसा अनि मसान घाटमा बस्दा बस्दा मसान जस्तो भइसकेछ मसान नभई के अन्त नि के मसान हो तपाईँ म करबीर मसान तपाईँ पनि के भने तँ के मसान होस् करबीर मसान होस् धेरै कुरा नगर तँ भन्ने तेरो दाँत झारिदिउँला नि म फेरि भएन भनिरहेको छु नि फेरि के दाँत झारिदिने के झारिदिने आफै त झरेर पुरै चाहिँ सिद्धिने बेला भइसक्यो त्यो त मेरो त बुढो भएर झऱ्यो तेरो त साँच्चै कि झर्ला नि फेरि हुन्छ बढी कुरा गर्दै रहेछ खालि के अरे खाने हो तिमीले लाइफ ड्यामेज बनाएको नि आफ्नै भयो कि भएन अहिले लाइफ ड्यामेज गरिदिन्छ तिमीले गर्दा भएको बतुवाहरू कुरा गर्दो रहेछ डलर खाने उनीहरू सबै युट्युबर तिमीहरू सबै मिलेर चाहिँ मलाई आएर इन्टरभ्यू लिएर जाने दुनियाँ गर्ने यहाँ चाहिँ तिम्रो डलर कमाउने तिमीहरू ठडाउने बिल्डिङ हँ पहिला सुरुदेखिको युट्युबरको हिसाब गरे अहिलेसम्म माइक छोरा छ भित्रभित्र छ कि छैन भन्ने कुरा मलाई थाहा छैन जान्ने हुँदो रहेछ कहाँ छ कुरा सुन तिमीहरूले गर्दाखेरि म भत्वा भएको यहाँ म गरिबी बनाएको छस् तिमीहरूले मलाई कसरी गरिबी बनाउने मलाई दिनु पर्दैन भ्युजको पैसा जति सबै सब यो मिडियाहरू आउने मलाई जथाभावी गर्ने नराम्रो मेरो विषयमा फेक हाल्ने जथाभावी गर्ने म तल यहाँ सुन्दरी जलमा त एउटा ठुलो घर हालिदिन्छु क्या त्यो लगभग त्यही हो अब 100-150 प्लास्टिक ल्याएर यसो घेरबार पार्दिन्छु तैँले के सोचिस् खाद्य सोचिस् क्या हो घर भएन घर दिनु पऱ्यो भने घर पैसा दिनु पऱ्यो इन्टरभ्यूको क्या मान्छे भनेको त आनन्दको निन्द्रा जाँदै पुगे भएको माथिबाट पानी नपरे भए पनि छोडिदियो हो त्यही भएर दुनियाँले बिल्डिङ बनाएर होला चोरेर डाका गरेर ठगेर लुटेर दुनियाँलाई मारेर ठुलो बनाएरले बिल्डिङ बनाएर होला त पनि बिल्डिङ बनाउनु दौडिँदैछस् नि त्यहाँ अहिले कतातिर बसिया छस् कुन दौडिरहेछ त मुखामुख लाग्दो रहेछ मुख मुख नलाग्ने तेरो बङ्गारा झारिदिउँला नि फेरि मैले भ्याएको छ जान्ने हुन्छ राम्रोसँग इन्टरभ्यू लि धेरै कुरा गर्दो रहेछ जान्ने भयो राम्रो तँलाई के तँ जस्तो राम्रो हुनुपर्छ भन्ने छ काइना भएको मान्छे गाई खाने छाला लिएर आएर तेरो दिमाग खराब नगर है मलाई अहिले हान्दैन उछिटिएको हाँडीबाट उछिटिएको यो कालो कालो त्यो जलेको कोइला जस्तो अनुहार हेर न कोइला जस्तो त्यही डढ्या मकै खाएर तँ चाहिँ यहाँ म हाँडीमा मकै भुटेर त्यही डढ्या मकै खाएर तँ घिचेर अहिले यस्तो गोरो भएर आइरहेको छस् बढी कुरा गर्दो रहेछस् के त ह्याम्बर पिज्जा खाएर आएको भन्दा नि क्या आफूलाई के को ह्याम्बर पिज्जा भन्ने नाम सुन्या भए पो त हाँडीमा मकै भुटेर खाने छैन के खालि गरेर गरेर तँ के किन बोल्ने के को तमिज चाहिन्छ नेपालमा तमिज भन्ने हुन्छ के यो देशमा के तमिज भन्ने के हो तमिज कसले तमिज भन्ने यस्तामा चाहिँ प्रधानमन्त्री प्रधानमन्त्री बनेर देखाइदिन्छु राजालाई उछिट्याउने मान्छे के त नि के त नि आफै उछिटेर आएर यहाँ सुन्दर जलमा बस्नु पऱ्यो बस्नु परेको छ त गर्ने के त नि तिम्रो जस्तोले छोडेर क्या जनताले साथ दिन छोडेपछि त बस्छ त त्यही पनि मर्दछु देखिनुहोस् घाटा बसेको छु यसो गरौँ अब झगडा गर्नुहुन्न यो खासमा तपाईँको अलिक कपाल हेरौँ न आज अहिले यहाँ मेरो दर्शकले तपाईँ कपाल हेर्नु भने कति लामो छ बाबाको आज कपाल हेरेर के गर्नु गाँठ दिने होइन म दिन्छु कि बाबा तिमीले दिएर मात्रै हुन्छ त दर्शक बिलले डोनेसन गर्नु पऱ्यो नि भत्वाहरूले यो देखेपछि आउनुहुन्छ नि त देखाउनु देखाउनु देखेपछि हो कि बाबा ल हेर हेर भैँसा पुजर भन्दा लामो छ क्या हो के भन्छ यो भैँसीको पुजर मलाई यसैले दिनु पऱ्यो क्या फेरि बुढाको त कति लामो कपाल हौ हो यो त फर्किन्छ बाबा यो ऊ गराएर ओहो बड्डा जुम्रा त परे होइन नि ए यस्तो पुयाउ कपाल देखाउने मलाई यहाँ म कपिल भाइ हो क्या बाबा यार कपिल गोरो भएर आउँछ यो कपिले अस्ति चाहिँ कालो मोजा दलेर आएको आज चाहिँ गोरो यो फाउन्डेसन दलेर आएको कस्तो मेकअप निकालिसक्यो अहिले ए भाइ यार तिमी पनि यहाँ ऱ्याक नहाल्ने यार टेन्सन नदे बाबा झ्याउ लाग्ने यार एकदमै सरी भन्न चाहन्छु म तपाईँलाई है विशेष गरी अब दर्शकहरूले झन्डै घाउ भाइ यार के गरेँ यार ढुको सुको उडाएर यहाँ दिमाग खराब नगर है त भाइ तपाईँको यो उसले कपालले पो मेरो यहाँ घाँटी कसरी काट्दै क्या हेर्नु त काट्छ यसले त झुन्डेर मान्छे त मर्छ यसले बाबा सरी डोरी होला जय जय सम्भव ल रमाइलोको लागि मात्रै गरेको थिएँ मैले जय होस् ल अनि कपिल भाइ नै यो राम्रोसँग आज हेर्नु त यो पुछिन्छ क्या यो फाउन्डेसन मेकअपै यस्तो लाएर आएको छ म त को रहेछ यो भने धेरै भयो अब के अन्त एकचोटि अर्कै तरिकाले झुक्काउनु छ तपाईँलाई अझै बाँकी छ एउटा यो कपिल भाइले हेर्नु झुन्डाएर
तपाईहरुले केआरपी अब मिडिया भन्नु हैन भाइ अब कपिल भाइ चाहिँ यहाँ मगा आउनु भएर चाहिँ यहाँ बसिराखेको अन्तमा हैन मेकअप सेकअप ड्रेस अप चेन्ज छ वहाको हैन त्यही भएर चिन्नै नसके नि त्यसकारणले गर्दाखेरि वहालाई चाहिँ लाइक सब्स्क्राइब र कमेन्ट्स गर्न नभुल्नु होला वहालाई चाहिँ होइन नि भने केआरपी मिडियालाई चाहिँ जय शम्भु यदि भुल्नु भएन लाइफ म्यानेज हुँदैन लाइफ ड्यामेज हुन्छ भनिदिनु जय शम्भु र पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला विशेष गरी त म यो भन्छु कि होइन हुन त अब हामी दुई भाइको सम्बन्ध कहिलेदेखिको के छ त्यो त हामी दुई भाइलाई मात्रै थाहा छ र विशेष गरी मेरो केआरपी मुभिज उठाइदिने पनि त्यो च्यानललाई एउटा लेभलमा ल्याइदिने अगरी बाबा नै हुनुहुन्छ यदि बाबा हुनुहुन्थेन भने सायद त्यो च्यानल मलाई उठाउन साह्रै गाह्रो पनि हुन्थ्यो मलाई सानो यति दुःखको बेलामा मलाई साह्रै अप्ठ्यारोको बेलामा बाबाले मलाई हर कदममा साथ दिनुभएको छ र म आज यस भिडियोबाट मार्फत नै म भन्छु एक दिन म बाबालाई खाता ओढाएर प्लस चाहिँ मैले गर्न सक्ने केही अलिकति आर्थिक सहयोग पनि म बाबालाई गर्ने नै छु त्यति बेला मैले आज यहाँबाट खोलाएँ मैले बाबालाई पहिलादेखि भन्दै पनि आएको छु तर अहिले त्यो समय र मेरो त्यो एउटा माहौल मिलेको छैन त्यस कारणले गर्दाखेरि अलिकति टाइम लागिरहेको छ बाबालाई पनि नातिन अनुरोध गर्दछु बाबा र अब यसपछि अघि मैले अघि जिस्किँदा जिस्किँदै पनि भनेको थिएँ ठिक छ बाबालाई मैले पनि पराए जस्तो अहिले पहिला त म सक्थेन अब अहिले चाहिँ चियापानी दिएर जाने गर्छु बाबालाई जहिले पनि र तपाईँहरू पनि आउनुहुन्छ भने चियापानी बोकेर आउनुलाई होइन बाबा हो त भन्दै आजलाई छुट्टिन चाहन्छु हस् त नमस्ते लाइफ ड्यामेज कि म्यानेज बाबा लाइफ म्यानेज होइन लाइफ ड्यामेज हुन्छ अब म्यानेज भन्नु पऱ्यो क्या बाबा अब कुनै दिन पछि म्यानेज होला नि अहिले कार चढ्नु पर्यो होइन हो नि बङ्गला बनाउनु पर्यो होइन अनि रङ्गला गर्नु पर्यो बङ्गलामा बसेर अनि पो हुन्छ त लाइफ म्यानेज न त लाइफ ड्यामेज Ain't nobody gonna do for